आज हामी काठमाडौँको सहर, सपनोको सहर उपत्यकाभित्र छोरा अश्विनको साथमा म यसरी घुम्न निक्लेको हो। लकडाउन खुले पश्चात क्याफेहरू पनि ओपन भइसकेको छ। आज हामी यसरी एनिमी क्याफेभित्र प्रवेश गरेका छौँ। यहाँ राम्रोसँग डेकोरेसन गरेको छ। यही एनिमी सबै डेकोरेसन गरेर सजावट गरेको रहेछ। यसभित्र प्रवेश गरिरहँदा छुट्टै खालको आनन्द, अनि यहाँको डेकोरेसन र यहाँ देखिने वातावरण र अहिलेको जेनेरेसन अनुसारको स्टाइल देखिरहन पाउँदा म पनि अचम्मित परेको थिएँ। यहाँ एनिमी सम्बन्धी बुक्सहरू पढ्न पाएको रहेछ, जहाँ यसरी सजावट गरिएको छ। यहाँको यस्तो डेकोरेसन गरिएको छ कि यही डेकोरेसन हेर्नको लागि र छुट्टी खालको आनन्द लिनको लागि आउने गर्दछन् मानिसहरू। यसै क्रममा एनिमी स्टोरमा हामी प्रवेश गरिसकेका छौँ। यहाँ एनिमी सम्बन्धी विभिन्न किसिमका सामग्री पाउँदो रहेछ। तपाईँले टी सर्ट, बेल्ट, एनिमी सम्बन्धीका जति पनि सामग्री यस स्टोरमा पाउँदो रहेछ। हामी त लाग्न सक्छ एनिमी के हो, तर एनिमी जसले बुझेको छ उसको लागि यो एकदमै राम्रो छ भन्न पर्छ है। छोराले यसरी बेल्ट किनिरहँदा मलाई त थाहा भएन, पछि थाहा हुन गयो। यस्तै क्रममा हामी पशुपतिको सेरोफेरो दर्शन गर्न पुग्यौँ, जहाँ बाँदरहरू यसरी बसिरहेको अवस्थामा देखिरहन पाउँदा छुट्टी खालको आनन्द लिन पाइयो। यिनीहरूको पनि आफ्नै संसार छ, आफ्नै जिन्दगी छ। न यिनलाई कोरोनाको टेन्सन छ, न आज खाना छ भोलि छैन भन्ने टेन्सन छ, न ऋणको टेन्सन छ, न धनको टेन्सन छ। आनन्द छ जिन्दगी।